यसै क्रममा यहाँ आइयो, खुसी लागेको छ। आइरहनु पर्छ पनि, आफ्नो कार्यक्षेत्रभित्र घुमिरहन्छु म। र आजको यो हाम्रो कार्यक्रममा सदा झैँ गीत प्रस्तुत गर्नुहुने हाम्रो चाहिँ प्रफुल्ल भण्डारीज्यूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि स्वागत छ, धन्यवाद छ, स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी स्वागत छ। र समय निकालेर यहाँ हामीसँग गोलबन्द भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन। अब कति मान्छेले चाहिँ के पनि भन्ने गर्छन् भने यो ज्ञान चाहिँदैन भन्नुहुन्छ, होइन? ज्ञान चाहिँदैन भने विद्यालय किन खोलेको त हामीले, होइन? सकी नसकी खाइ नखाइ है दुःख गरेर देशमा विदेशमा दस नङ्ग्रा खियाएर छोराछोरीलाई किन पढाएको? त्यसो भएको कारणले गर्दाखेरि ज्ञानको खाँचो छ, ज्ञानको खाँचो छ, र त्यो ज्ञानको अभियान नै हामीले सञ्चालन गरिरहेका छौँ है। दुई मिनट जति सुन्नु होला, धेर बोल्दिनँ, गई पनि हाल्छु, बिजी छु, तपाईँहरू बिजी हुनुहुन्छ, सबै व्यस्त छौँ हामी। के छ भने अब ज्ञानको अभियान किन खाँचो पऱ्यो त फेरि, होइन? ज्ञानको अभियान किन खाँचो पऱ्यो भन्दाखेरि ज्ञानले नै मान्छेलाई सही र गलतको पहिचान गर्न सिकाउँछ, पहिचान गर्न सक्छौँ ज्ञानकै आधारले। त्यसो भएको कारणले ज्ञानको खाँचो छ। अब ज्ञान हामी कहाँ कहाँ पाउँछौँ त भन्दाखेरि ज्ञान भनेको पाठशालामा पनि पाइन्छ, विद्यालय कलेजमा पाइन्छ, सबैभन्दा धेरै ज्ञान चाहिँ समाजमा पाइन्छ, जुन समाजमा हामी बस्छौँ। जिन्दगी यस्तो एउटा पाठ हो जसले हामीलाई नसिकी धरिदिँदैन है, नसिकी धरिदिँदैन। हामी विभिन्न दुःख पाउँछौँ, त्यहाँबाट सिकिरहन्छौँ है। विभिन्न खालका ठेस लाग्छ हाम्रो पाइलामा हिँड्दै जाँदा यात्राको क्रममा, त्यहाँबाट हामीले सिकिरहन्छौँ। त्यसले गर्दाखेरि समाजमा सिक्ने कुराहरू धेरै छन्। त्यस्तै एउटा सिक्ने र सिकाउने अभियान हामीले लागु गर्छ दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गत चलाइरहेका छौँ। नानीहरू चुप लाग, नानीहरू चुप लाग। अब ज्ञानलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई त थाहा छ थाहा छ, हामीले भन्ने खासमा त्यो हो है। मलाई त सबै थाहा छ, के सिक्नु के सुन्नु हो, त्यस्तै उहिले सुनेको भन्छौँ हामी, तर वास्तवमा केही सुनेको हुँदैन, केही बुझेको हुँदैन। त्यसले गर्दाखेरि पछि परिरहेछ हाम्रो समाज, पछि परिरहेको छ। अब यहाँ एउटा प्रहरी राखेको छ, अस्थायी प्रहरी चौकी देउराली भनेर राखेको छ। सबै प्रहरीले गरिदियोस् भन्ने हाम्रो आशा छ, होइन? नगर प्रमुख छान्नु भएको छ, मलाई साथीले गरिहाल्छ नि भन्ने छ, वडा अध्यक्ष छँदैछ नि उसले गरोस् भन्ने छ, होइन, गलत हो त्यो। हामी सबैजना यो लागु औषध दुर्व्यसन भनेको हाम्रो सामाजिक विकृतिगत समस्या हो, विकृतिगत समस्या हो यो। यसलाई हामीले निको बनाउने हो भने, यसको उपचार गर्ने हो भने तपाईँ हामी आफै जुट्नुपर्छ। कसरी जुट्ने त अब फेरि भन्दाखेरि हामीले यस्तो